हेलो एभ्रिवान। आज चाहिँ हामी फ्लिन क्लासिफिकेसनको बारेमा कुरा गर्छौँ। र फ्लिन क्लासिफिकेसन भनेको चाहिँ अब हाम्रो कम्प्युटर आर्किटेक्चर सब्जेक्टमा 5 मार्क्समा सोधिरहने क्वेसन हो। अब फ्लिन क्लासिफिकेसन भनेको चाहिँ के हो त भनेर बुझ्दाखेरि माइकल जे फ्लिन भन्ने एउटा साइन्टिस्ट थिए अथवा कम्प्युटरको विज्ञ थिए। उसले चाहिँ के गर्यो भन्दाखेरि कम्प्युटरको एबिलिटी अनुसार उसले कम्प्युटरलाई क्लासिफाई गरे। अब कम्प्युटरले काम गर्न सक्ने एबिलिटी अनुसार कम्प्युटरलाई उनले क्लासिफिकेसन गरे। ल अब फ्लिन क्लासिफिकेसन फ्लिनले चाहिँ कम्प्युटरलाई चाहिँ मेनली इन्स्ट्रक्सन स्ट्रिम र डाटा स्ट्रिमको आधारले गर्दाखेरि क्लासिफाई गरेका हुन्। र अब सुरुमा चाहिँ हामी इन्स्ट्रक्सन स्ट्रिम भनेको के हो बुझौँ। अब इन्स्ट्रक्सन स्ट्रिम भनेको चाहिँ के हो भन्दाखेरि द सिक्वेन्स अफ इन्स्ट्रक्सन रिड फ्रम द मेमोरी इज कल्ड इन्स्ट्रक्सन स्ट्रिम। अब इन्स्ट्रक्सन स्ट्रिम भनेको चाहिँ हामीले मतलब कम्प्युटरले जति पनि सिक्वेन्स अफ इन्स्ट्रक्सन चाहिँ मेमोरीमा रिड गर्छ, मेमोरीबाट रिड गर्छ, फेच गर्छ भन्नुपर्दा फेच गर्छ, त्यसलाई नै इन्स्ट्रक्सन स्ट्रिम भनिन्छ। अब चाहिँ हामी डेटा स्ट्रिम भनेको बुझौँ। अब डेटा स्ट्रिम भनेको चाहिँ के हो भन्दाखेरि द अपरेसन पर्फर्म अन द डेटा इन द प्रोसेसर इज कल्ड डेटा स्ट्रिम। अब कुनै पनि प्रोसेसरमा एउटा डाटामा केही प्रोसेस गरिन्छ अथवा इन्स्ट्रक्सन अनुसार केही डाटालाई म्यानिपुलेट गरिन्छ, एड सब्ट्र्याक्ट गर्नु भनेको पनि डाटा स्ट्रिम भनेर बुझिन्छ। अब माइकल जे फ्लिनले चाहिँ कम्प्युटरलाई चाहिँ कसरी क्लासिफाई गर्यो भन्दाखेरि फोर तरिकामा क्लासिफाई गरेका छन्। अब त्यो भन्नुको चाहिँ के हो भन्दाखेरि सिंगल इन्स्ट्रक्सन स्ट्रिम, सिंगल डेटा स्ट्रिम, यसलाई SISD भनेर पनि बुझिन्छ। यो हाम्रो फर्स्ट सेमिस्टरको IIT सब्जेक्टमा पनि थियो। त्यतिखेर चाहिँ हामीले राम्ररी ध्यान दिएको थिएनौँ, यो अन्तिम च्याप्टरमा थियो। अब अर्को भनेको चाहिँ सिंगल इन्स्ट्रक्सन स्ट्रिम, सिंगल डाटा स्ट्रिम भयो। अब मल्टिपल इन्स्ट्रक्सन स्ट्रिम, मल्टिपल डाटा स्ट्रिम, यसलाई MISD मल्टिपल होइन सिंगल, यसलाई MISD भनिन्छ। अब अर्को भनेको चाहिँ अब सिंगल इन्स्ट्रक्सन स्ट्रिम, मल्टिपल डेटा स्ट्रिम। अब यसलाई चाहिँ SIMD भनिन्छ। र अब अर्को हाम्रो लास्टमा भनेको हाम्रो मल्टिपल इन्स्ट्रक्सन स्ट्रिम, यहाँ पनि मल्टिपल डेटा स्ट्रिम, यसलाई MIMD भनिन्छ। यति चारवटामा क्लासिफाई गरेको छ। अब भन्दाखेरि यही डेफिनेसन युज गरेर अब यसलाई अलिकति हामीले बढाएर लेख्नुपर्छ र यिनीहरू चारटैको फिगर हुन्छ, फ्लो चार्ट जस्तो डायग्राम हुन्छ, त्यो बनाइदिउँ भने हामीलाई 5 मार्क्स प्राप्त हुन्छ। र अब जस्तै सिंगल इन्स्ट्रक्सन स्ट्रिम, सिंगल डाटा स्ट्रिम लेखेको छ। अब यही दुईटा डेफिनेसन युज गरेर अब इन दिस टाइप अफ कम्प्युटर इन्स्ट्रक्सन सिंगल सिक्वेन्स अफ इन्स्ट्रक्सन इज रिड फ्रम द मेमोरी एन्ड सिंगल डाटालाई चाहिँ एकचोटिमा अपरेसन गरिन्छ भनेर भन्नु पर्यो। यसमा मल्टिपल इन्स्ट्रक्सन लिन्छ, सिंगल डेटा लिन्छ भनेर भन्नु पर्यो। यसमा सिंगल डेटा लिन्छ, सिंगल इन्स्ट्रक्सन लिन्छ, मल्टिपल डेटा लिन्छ भन्नु पर्यो। यसमा मल्टिपल इन्स्ट्रक्सन, मल्टिपल डेटा लिएर प्रोसेस गर्छ प्रोसेसरमा भनेर भन्नु पर्यो। अब चाहिँ त्यो त भन्न नि सकिन्छ हैन, 4 लाइनको 5 लाइनको हुन्छ। अनि अब चाहिँ हामी यसको फिगर बनाउनतर्फ लागौँ। यो चारटैको एकदम सजिलै फिगर छ, एकचोटि बनाउँदै याद हुने खालको फिगर छ। अब हामी त्यसको फिगर बनाऊँ। ल सुरुमा चाहिँ हामी सिंगल इन्स्ट्रक्सन सिंगल डेटाको बनाऊँ। अब हामीसँग के हुन्छ भन्दाखेरि इन्स्ट्रक्सन पुल हुन्छ। अब इन्स्ट्रक्सन पुल भनेको नाम अनुसारै यसमा चाहिँ धेरैवटा इन्स्ट्रक्सन हुन्छ, स्टोर गरेर राखेको हुन्छ। र यहाँ हाम्रो भनेको प्रोसेसिङ युनिट हुन्छ एउटा। यहाँ चाहिँ प्रोसेसहरू हुन्छ, डिफ्रेन्ट टाइप्स अफ डाटा लिन्छ यसले इन्स्ट्रक्सन पनि लिन्छ अनि इन्स्ट्रक्सन अनुसार डाटालाई प्रोसेस गर्छ। अब हाम्रो यता के हुन्छ भन्दाखेरि यहाँ हाम्रो के हुन्छ भन्दा डाटा
पुल, हाम्रो डाटा पुल हुन्छ यहाँ। र अब यो प्रोसेसिङ युनिटले चाहिँ के गर्छ भन्दाखेरि इन्स्ट्रक्सन पुलबाट इन्स्ट्रक्सन लिन्छ अनि डाटा पुलबाट डाटा लिन्छ अनि प्रोसेस गरिदिन्छ। सिंगल इन्स्ट्रक्सन लियो, सिंगल डाटा लियो, प्रोसेस गरिदियो, यसैलाई भन्छ SIST। अब हाम्रो सेकेन्ड भनेको चाहिँ कस्तो ब्लर भएको ल। अब हाम्रो सेकेन्ड भनेको चाहिँ सिंगल इन्स्ट्रक्सन मल्टिपल डेटा। अब सिंगल इन्स्ट्रक्सन मल्टिपल डेटा, अघि सिंगल इन्स्ट्रक्सन सिंगल डेटा थियो, सिंगल इन्स्ट्रक्सन आइरहेको थियो, सिंगल डेटा आइरहेको थियो। अब सिंगल इन्स्ट्रक्सन मल्टिपल डेटा आउनु पर्यो त। अब यहाँनिर चाहिँ के हुन्छ भन्दा इन्स्ट्रक्सन पुल हुन्छ, यहाँ इन्स्ट्रक्सन पुल हुन्छ, यहाँ प्रोसेसिङ युनिट हुन्छ PU, अनि यहाँ भनेको अब सिंगल इन्स्ट्रक्सन धेरैवटा डेटा भएपछि धेरैवटा प्रोसेसिङ युनिट पनि हुने भयो, प्रोसेसिङ युनिट। अब यहाँ भनेको चाहिँ हाम्रो यो भनेको चाहिँ हाम्रो डेटा पुल। अब यसलाई डेटा पुललाई म DP मात्रै लेख्छु अहिलेलाई। डेटा पुलबाट अब सिंगल इन्स्ट्रक्सन भनेपछि इन्स्ट्रक्सन त सिंगल हुने भयो, सबमा एउटै इन्स्ट्रक्सन जाने भयो, सिंगल इन्स्ट्रक्सन। अब डेटा चाहिँ मल्टिपल भनेपछि सबमा एउटा डेटा जाने भयो। र अब अर्को हाम्रो भनेको मल्टिपल इन्स्ट्रक्सन सिंगल डेटा। अब यसमा पनि त्यही हो कुरो चाहिँ, तर यसमा मल्टिपल इन्स्ट्रक्सन। अब यहाँ हाम्रो इन्स्ट्रक्सन पुल हुन्छ फेरि, अनि यसमा प्रोसेसिङ युनिट हुन्छ, प्रोसेसिङ युनिट हुने भयो। अब मल्टिपल इन्स्ट्रक्सन भएपछि पनि मल्टिपल प्रोसेसिङ युनिट नै चाहिने भयो र प्रोसेसिङ युनिट पनि मल्टिपल भयो। अब हाम्रो यता भनेको के हुन्छ भन्दा हाम्रो यता डेटा पुल हुन्छ। अब मल्टिपल इन्स्ट्रक्सन भनेपछि इन्स्ट्रक्सन यसमा छुट्टै जानु पर्यो, मल्टिपल इन्स्ट्रक्सन। अब डेटा चाहिँ सिंगल छ, सिंगल डेटा भनेपछि एउटै डेटा जानु पर्यो दुईटैमा, यति हो कुरो। अब अर्को हाम्रो भनेको फोर्थ नम्बरमा के छ भन्दाखेरि मल्टिपल इन्स्ट्रक्सन मल्टिपल डेटा छ। अब यसमा भनेको हाम्रो इन्स्ट्रक्सन पुल हुन्छ, र यसमा भनेको पनि हाम्रो प्रोसेसिङ युनिट हुन्छन्, डिफ्रेन्ट टाइप्स अफ, धेरैवटा प्रोसेसिङ युनिट हुन्छ, सबै मल्टिपल हो नि त। प्रोसेसिङ युनिट हुन्छ, यहाँ पनि एउटा बनाइदिउँ, यहाँ पनि एउटा बनाइदिउँ, ल यहाँ पनि एउटा बनाइदिउँ। अब प्रोसेसिङ युनिट, अब हाम्रो यता भनेको के हुन्छ भन्दा यता भनेको हाम्रो डेटा पुल हुन्छ। ल अब मल्टिपल इन्स्ट्रक्सन मल्टिपल डेटा। अब मल्टिपल इन्स्ट्रक्सन भनेपछि दुई तरिकाको इन्स्ट्रक्सन हुनु पर्यो, दुईटा इन्स्ट्रक्सन भयो है त। अब डेटा पनि मल्टिपल हुनु पर्यो, यसमा एउटा, यसमा एउटा, यसमा एउटा, यसमा एउटा, यसमा ल यो भनेको चाहिँ हाम्रो MIMD भयो, यो हाम्रो MISD थियो, मल्टिपल इन्स्ट्रक्सन सिंगल डेटा, एउटै डेटा गइरहेछ। र हाम्रो यतापट्टि भनेको सिंगल इन्स्ट्रक्सन, एउटै इन्स्ट्रक्सन थियो, मल्टिपल डेटा थियो, र हाम्रो यहाँ भनेको सिंगल इन्स्ट्रक्सन सिंगल डेटा। ल यति फिगर बनाएर र यहाँ अलिकति एक्सप्लेन गरेर यही युज गरेर हल्का सिंगल इन्स्ट्रक्सन हुन्छ, सिंगल डेटा हुन्छ भनेर हल्का लेखेपछि हाम्रो 5 मार्क्स आउँछ।